सुख मिल्दा रमाइदिने दुःख पर सारिदिने सुख मिल्दा रमाइदिने दुःख पर सारिदिने आफ्नै ठानी साह्रो गाह्रो भए पनि टारिदिने एउटै मात्र विश्वासिलो मन हो सहकारी हामी सबै अटाउने घर हो सहकारी हामी सबै अटाउने घर हो सहकारी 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 व्यक्तित्वजीहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिजीहरू आज हामी हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाको 8औं वार्षिक साधारण सभामा भेला भइसकेका छौँ र हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्णमा सञ्चालक समिति उपसमिति र व्यक्तिगत तर्फबाट सचिव विश्वेश्वर प्रसाद लामिछानेको तर्फबाट यहाँलाई सहकारी न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामीले निर्धारित गरेको समयमा नै हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाई बेलैमा सुसम्पन्न गर्ने चेष्टा गरिरहेका छौँ। यस संस्थाको गरिमामय 8औं वार्षिक साधारण सभा तथा दोस्रो एकीकरण घोषणा सभाको हाम्रो निमन्त्रणलाई स्वीकार गरी अमूल्य समय प्रदान गरी उपस्थित हुनुभएका विभिन्न इकाइगत रूपमा सदस्यहरूको प्रतिनिधित्व गर्दै उपस्थित प्रतिनिधि शेयर सदस्यज्यूहरू, हाम्रा संस्थाका प्रेरणादायी व्यक्तित्वज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू एवं शुभचिन्तक महानुभाव लगायत सम्पूर्णमा सहकारी न्यानो अभिवादन पुनः टक्र्याउन चाहन्छु र अब म हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र यो गरिमामय सभाको सभाध्यक्ष गरिदिनु हुनका लागि संस्थाका अध्यक्ष श्री भवानीप्रसाद दङ्गाल तथा साबिक कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री वासुदेव भट्टराईज्यूलाई संयुक्त रूपमा अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष द्वयको अनुमतिले अब बाँकी कार्यक्रमहरू अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो निम्तोलाई स्वीकार गरी हाम्रा अभिभावक झापा जिल्ला सहकारी सङ्घ लीका अध्यक्ष तथा राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक सदस्य श्री गणेश ढकालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरी हाम्रा अभिभावक नेतृत्वदायी भूमिकामा रहनुहुने अभिभावक झापा जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष तथा नेस्पुनका सञ्चालक सदस्य श्री घनश्याम अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा अभिभावक हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाको मुख्य कार्यालय भएको वितरण नम्बर नपा वार्ड नम्बर 4 का वडा प्रमुख श्री कुलप्रसाद सङ्ग्रहालयज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने राष्ट्रिय सहकारी ब्याङ्क बिर्तामोड शाखा प्रमुख श्री मुना घिमिरेज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु र माला तथा खादाहरू भौतिक दूरी कायम गरी प्रदान गरिदिनु हुनका लागि हाम्रा कर्मचारी मित्रहरूलाई सादर अनुरोध गर्दछु। त्यसै गरी संस्थाका सीए मैले यहाँ देखिरहेको छैन, उहाँलाई आएपछि म आसन ग्रहण गराउने नै छु र हाम्रो आसन ग्रहणको क्रममा संस्थाका लेखा सुपरभिजन समितिका संयोजक श्री कृष्णराज कटलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका सल्लाहकार
संयोजक श्री भगीरथ आले ज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार सदस्य नारायण ढकालज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार समिति सदस्य हेमराज खनालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। हाम्रो नेपाल सहकारीको गौराधा सेवा केन्द्रका प्रमुख श्री सुरेश बहादुर पौडेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। गरी दमक कान्तिपुर सेवा केन्द्र व्यवस्थापन समिति संयोजक श्री गणेश कार्कीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। हामी अत्यन्तै गौरवान्वित भएका छौँ। सिङ्गो सहकारी अभियानलाई सुदृढीकरणका निमित्त साविक कान्तिपुर बचत तथा ऋण सहकारी संस्थामा रही सहकारी अभियानलाई महत्त्वपूर्ण योगदान पुर्याउनु हुने व्यक्तित्वहरूलाई म उहाँहरूको नाम उच्चारण गर्न चाहन्छु र उहाँहरूले यहाँ अगाडिपट्टि आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु र त्यसको व्यवस्थापन गरिदिनुको लागि कर्मचारी मित्रहरूलाई अनुरोध गर्दछु। त्यसै गरी सुरेश कुमार पौडेलज्यू सम्मानित व्यक्तित्व, उहाँलाई यहाँ अगाडिपट्टि आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी सम्मानित व्यक्तित्वको रूपमा लीलम बहादुर कटवाल, उहाँलाई पनि मञ्च अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी यम बहादुर अधिकारी, उहाँलाई पनि मञ्च अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक सदस्य मन्जु आचार्य अधिकारीज्यू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी विष्णुमाया थापाज्यू, त्यसै गरी सञ्चालक सदस्य टिकाराम खरेलज्यू, उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ। उहाँ पनि बिरामी भएर उपस्थित हुन सक्नु भएन। त्यसै गरी सञ्जीव योङहाङज्यू, सञ्चालक सदस्य सञ्जीव योङहाङज्यू अगाडिपट्टि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्र बहादुर परसाई, उहाँ पनि अनुपस्थित हुनुहुन्छ। त्यसरी छत्र बहादुर बस्नेतज्यू, संस्था साविक कान्तिपुर बचत ऋण सहकारी संस्थाका पूर्व सचिव पनि उहाँ हुनुहुन्छ। त्यसै गरी आजका सम्मानित व्यक्तित्व तारनाथ भट्टराईज्यू, उहाँको पनि शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। त्यसै गरी कल्पना लावतीज्यू, उहाँ पूर्व सञ्चालक पनि हो, कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। चुडामणि बरालज्यू, त्यसै गरी कृष्ण प्रसाद निरौला सम्मानित व्यक्तित्व, उहाँलाई पनि मञ्च अगाडिपट्टि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी रेशमा धिमालज्यू सम्मानित व्यक्तित्व रेशमा धिमालज्यू, उहाँलाई आसन ग्रहणको लागि मैले सादर अनुरोध गर्दछु। अम्बिका बराल पोखरेलज्यू लेखा संयोजकज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रेम प्रसाद न्यौपाने, उहाँ पनि बिरामी हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्यको लाभको हामी कामना गर्न चाहन्छौँ। त्यसै गरी महेश प्रसाद कोइरालाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी कमला देवी ढकालज्यू, यहाँ अगाडिपट्टि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। टङ्कमाया विष्टज्यू, उहाँ पनि उपस्थित हुनुहुन्न। उहाँहरूको भूमिकालाई उच्च मूल्याङ्कन गर्दै आज सिङ्गो सहकारी अभियान नतमस्तक छ। उहाँहरूले खेल्नुभएको भूमिकालाई उच्च मूल्याङ्कन गर्दै आज संस्थाले उहाँहरूलाई सम्मान गर्न गइरहेको छ। र आसन ग्रहणकै क्रममा हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने आदरणीय पत्रकार महोदय, साझा मञ्च .com का सम्पादक श्री गोपाल काफ्लेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। यहाँहरूको अमूल्य समय दिएर आउनुभएको छ, संस्थाको हितका निम्ति आउनुभएको छ र आफ्ना
कयौँ कामहरूलाई थाँती राखी संस्थाको श्रीवृद्धिका लागि संस्थाको कार्यक्रम यो 8औं साधारण सभा तथा दोस्रो एकीकरण सभा सुसम्पन्न गर्न आफ्नो हजारौं कामहरू थाँती राखी पाल्नुभएको छ र हाम्रो सम्पूर्ण सदस्यज्यूहरूलाई स्वागत गरिदिन हुनका लागि संस्थाका उपाध्यक्ष श्री पृथ्वी ओलीज्यूलाई सादर अनुरोध गर्दछु। आज हामी हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाको 8औं वार्षिक साधारण सभा तथा दोस्रो एकीकरण सभामा उपस्थित भएका छौं। आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष मण्डल अध्यक्षज्यूहरू लगायत हाम्रा निम्तोलाई स्वीकार गरी पाल्नुहुने विशिष्ट अतिथि प्रमुख अतिथि र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, सेवा केन्द्र सञ्चालक प्रमुखहरू, सञ्चालक समितिका साथीहरू, विभिन्न समिति उपसमितिका साथीहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, आज हाम्रो 8 वर्ष 3 महिना हुन लागेको छ। मिति 2069 साल साउन 14 गतेका दिन विधिवत रूपमा डिभिजन सहकारी कार्यालयमा दर्ता भई सुचारूमा आएको यो हाम्रो नेपाल सहकारी संस्था 2069 साल भाद्र 22 गते पूर्व राष्ट्रिय सहकारी सहकारी महासंघका केन्द्रीय अध्यक्ष रमेश पोखरेलज्यूको बाहुली हातबाट सुरु भएको हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था आजका मितिमा 8 वर्ष 2 महिना 6 दिन पुगेको कुरा अवगत गराउन चाहन्छु। आज मलाई दुःख पनि लागेको छ, अलिकति हर्ष पनि लागेको छ। आज यत्रो ठुलो संस्था, जबकि डिजिटल प्रविधिबाट डिस्प्लेबाट कर्मचारीको यत्रो 150 कर्मचारी उपस्थित भएर 10,000 11,000 सदस्य मध्येबाट प्रतिनिधि छनौट भई आउनुहुने जम्मा 1000 को हाराहारीमा कम्तीमा पनि सदस्य हुनुपर्नेमा जम्मा 1% पनि हामी सदस्य उपस्थित छैनौं। पोइन्टमा नै गिन्ती गर्ने पर्ने परिस्थिति छ। आज जुन 2069 सालमा 37 जनाबाट सुरु गरेको संस्था 18,65,500 बाट सुरु भएको संस्था आज शेयर पुँजी 8 करोड भन्दा माथि बनाउन सफल भएको छ र हाम्रो संस्थाले आजको अवस्थामा भनेको असार मसान्तको वासला तयारी गर्दैको अवस्थामा हाम्रो 78 करोडको ब्यालेन्स सिट भएको छ। 78 करोडको ब्यालेन्स सिट भएको संस्थाले आज खुम्चिएर सानो भएर यो विश्वव्यापी कोभिड-19 को कारणले गर्दा हामी खुम्चिएर थोरै संख्यामा संस्थाको कार्यक्रम उत्सव मनाइरहनु पर्दा म अलिकति बेखुसी पनि भएको छु। यत्रो संस्था त्यसमाथि पनि हाम्रो नेपाल बचत तथा ऋण सहकारीसँग हातमा हात काँधमा काँध मिलाएर कान्तिपुर जस्तो दमकमा रहेको 4 करोड भन्दा क्रस भएको संस्था, विज्ञहरू एकदम अनुशासित, हाम्रा गार्जन अभिभावक हामीहरू उमेर भन्दा पनि पाको उमेर भएका साथीहरूले युवाहरू तपाईहरू अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ, तपाईहरूलाई काँधमा काँध बलमा बल बुद्धिमा बुद्धि लगाएर तपाईहरूलाई सहयोग गर्छौँ भन्ने साथीहरूको टिम नै पूर्ण रूपमा उपस्थित हुन सक्नु भएन। सदस्यको त कुरै छोडौँ, सदस्यहरूबाट अहिले गौरादामा हामीले जसरी गत साल फागुन 3 गते प्रथम एकीकरण सभा गरेका थियौं, त्यो भन्दा भव्य तरिकाले पुरानो बजार दमकको परिक्रमा गरी कर्मचारी सदस्य सम्पूर्ण लगायत भेला भएर कार्यक्रम गर्ने ठुलो उत्साह र उमङ्ग बोकेका थियौं। हाम्रो नेपाल साकोसले आज त्यो हुन सकेको छैन।
आज 12,000 करिब सदस्य पुग्न लागेको अवस्थामा हामीले यति क्षणिक रूपमा कार्यक्रम गरि पनि राखेका छौँ। अब खुसी हुनु पनि परिस्थिति के छ भने विडम्बना सरकारले ल्याएको नीति तिथि मिति सबै कुरामा टेक्दै जानुपर्ने, कार्यक्रम गर्नै पर्ने, विधि प्रक्रिया पुरा गर्नुपर्ने, अर्धवार्षिक लेखा परीक्षण हुने बेला भइसकेको छ, साधारण सभा गर्न पाइरहेको अवस्था छैन। यो अवस्थामा हामीले अर्धवार्षिक गर्नुभन्दा अगावै थोरै सङ्ख्यामा भए पनि संस्थाले इलाकागत इकाइगत गरेर समूहगत 15वटा सेवा केन्द्र भए तापनि इकाइगत समूह बनाएर भए पनि साधारण सभा गर्नुपर्छ भन्ने हाम्रो सञ्चालक समितिले निर्णय गरी सम्पूर्ण सदस्य महानुभावप्रति यो सद्भाव र स्वास्थ्यसँग सम्बन्धित मान्छेको मेडिकल रिपोर्ट जस्तै संस्थाको पनि एउटा मेडिकल रिपोर्ट के कस्तो स्थिति र विधि प्रक्रियामा चलेको छ भन्ने कुरा अवगत गराउन सदस्यमाझ, सरकारमाझ, सम्पूर्ण शेरकर्मी महानुभावहरू प्रति पनि हामीले पस्किनु पर्ने र गर्नै पर्ने बाध्यताको बावजुद पनि हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ। जति थोरै सङ्ख्यामा भए पनि उपस्थित हामी भएका छौँ। यस्तो परिस्थितिमा भए पनि सम्पूर्ण शेर सदस्य महानुभावहरूप्रति म विनम्र निम्नले म स्वागत गर्न चाहन्छु। सम्पूर्ण शेर सदस्य महानुभावहरू, म खुल्ला सत्र र बन्द सत्र दुवै हुने नै छ, तर त्यतिन्जेल हजुरहरूले ध्यान दृष्टि पुर्याएर साथ दिनुहुनेछ भन्ने कुरा राख्दै स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। जय सहकारी। सहकारी सिद्धान्त वाचनका क्रममा अगाडि बढिरहेका छौँ। सहकारी सिद्धान्त वाचनका लागि ज्योति पराजुली, शान्तिमाया सेलिङ, प्रतिमा गडतोला, कुसुम सुवेदी, दिलकुमारी उच्चै, मनिषा पौडेल र गीता दाहाललाई आएर मञ्च अगाडि आएर सात सिद्धान्त वाचन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत हलमा उपस्थित सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई सिद्धान्त वाचनको समय भएको छ। आफ्नो ठाउँमा उठेर हामी सँगसँगै सिद्धान्त वाचन गरी सहयोग गरिदिनु हार्दिक अनुरोध गर्छु। पहिलो सिद्धान्त ऐच्छिक तथा खुल्ला सदस्यता। दोस्रो सिद्धान्त सदस्यहरूको प्रजातान्त्रिक नियन्त्रण। तेस्रो सिद्धान्त सदस्यहरूको आर्थिक सहभागिता। चौथो सिद्धान्त स्वायत्तता र स्वतन्त्रता। पाँचौं सिद्धान्त शिक्षा तालिम र सूचना। छैटौं सिद्धान्त सहकारीहरू बीच पारस्परिक सहयोग। सातौं सिद्धान्त समुदाय प्रति चासो। धन्यवाद। धन्यवाद ज्योति पराजुली लगायतको टिमलाई। आजको दिन त्यसै आएको होइन, हिजोका पुर्खाहरूले ठुलो आफ्नो बलिदान दिएर आएको घडियो, तसर्थ उहाँहरूलाई सम्झना स्वरूप 1 मिनट श्रद्धाञ्जली व्यक्त गर्दै 1 मिनट मौन धारण गरिदिनु हुनको लागि सबैमा अनुरोध गर्दछु र समय सुरु भएको जानकारी गराउँछु। धन्यवाद। म प्राविधिक ज्यूलाई अनुरोध गर्न चाहन्छु राष्ट्रगान बजाइदिनु हुनका लागि। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो। जय जय नेपाल।
र हामी यस हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाको 8औं वार्षिक साधारण सभा तथा दोस्रो एकीकरण सभामा छौँ। यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि दुवै संस्थाका अध्यक्ष दुवै तथा प्रमुख अतिथिज्यूलाई पानसमा दीप प्रज्वलन गरी यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि अनुरोध गर्दछु र यहाँहरू सबैलाई उठेर यसमा सरिक भइदिनु हुनका लागि पनि सादर अनुरोध गर्दछु। दमकमा रहेको साबिक कान्तिपुर बचत तथा ऋण सहकारी संस्था र हाम्रो नेपालबीच भएको एकीकरणको घोषणा सभा पनि हामी कार्यक्रमको यहाँ समुद्घाटन भइरहेको छ। गडगडाट तालीले यो समुद्घाटन कार्यक्रमलाई भव्य बनाइदिनको लागि सादर अनुरोध गर्दछु र यस कार्यक्रमको समुद्घाटन भव्य रूपमा समुद्घाटन भइसकेको छ। कति पनि विलम्ब नगरिकन संस्थाको सञ्चालक समितिले तयार पारेको प्रतिवेदन वाचन गरिदिनु हुनका लागि यस सभाका सभाध्यक्ष तथा संस्थाका अध्यक्ष श्री भवानी प्रसाद दङ्गलज्यूलाई सादर अनुरोध गर्दछु। हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8औं वार्षिक साधारण सभा र दोस्रो एकीकरण सभा भनेका छौँ हामीले। दोस्रो एकीकरण सभा यस अर्थमा योभन्दा अगाडि गौरादहमा विकल्प उपभोक्ता सहकारी संस्था लिमिटेडसँग पहिलो एकीकरण सभा हामीले सम्पन्न गरिसकेका छौँ भने कान्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड दमकसँग एकीकरणसँग सम्बन्धित कानुनी सबै प्रक्रियाहरू पुरा भइसकेपछि गर्नुपर्ने एकीकरण सभा र 8औं वार्षिक साधारण सभा आज हामी संयुक्त रूपमा गर्न गइरहेका छौँ र आजको कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथि राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक एवं झापा जिल्ला सहकारी सङ्घ लिमिटेडका आदरणीय अध्यक्ष गणेश ढकालज्यू, यसै गरी विशिष्ट अतिथि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडका सञ्चालक सदस्य एवं जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेड झापाका अध्यक्ष घनश्याम अधिकारीज्यू, यसै गरी हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको मुख्य कार्यालय रहेको बिर्तामोट नगरपालिका वडा नम्बर 4 का आदरणीय अध्यक्ष कुलप्रसाद सङ्ग्रौलाज्यू, यसै गरी राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड बिर्तामोट शाखाका शाखा प्रमुख मुना घिमिरेज्यू, हामी दुई संयुक्त रूपमा अध्यक्षता गरिरहेका अध्यक्षहरूको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र मञ्चमा आसीन सबै अतिथिगण र आजको जुन परिस्थिति निर्माण भएको छ कोभिड-19 को कारणले अघि नै उपाध्यक्षज्यूले भनिसक्नु भएको छ कि हामीले इकाइगत रूपमा 5वटा इकाइहरू गठन गरेर माइनोरिटी प्रमाणित गर्ने सदस्यहरू प्रति इकाइ 5 जनाको दरले उक्त इकाइगत साधारण सभाबाट छानिनुभएका प्रतिनिधिहरूको उपस्थितिमा मात्र आजको साधारण सभा र एकीकरण सभा हामी गर्न गइरहेका छौँ। खास गरिकन हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको स्थापना भएको 8 वर्ष पुरा भएको छ र हामी 8औं साधारण सभा गर्न गइरहेका छौँ र सञ्चालक समितिको तर्फबाट तयार गरिएको प्रतिवेदन म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, चीनको वुहानबाट सुरु भएर संसारभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट हाम्रो देश नेपाल पनि अति प्रभावित छ। संक्रमण न्यूनीकरणको लागि नेपाल सरकारले 2076 चैत 11 गतेदेखि लकडाउन सुरु गर्यो। लकडाउनले मुलुकको अर्थतन्त्र नै समस्यामा परेको बखत सहकारी क्षेत्र यसबाट अछुतो रहने कुरै भएन। तर हाम्रो संस्थाले यस्तो कठिन परिस्थितिमा पनि सदस्यहरूको सेवालाई निरन्तरता दिइरह्यो। नेपाल सरकार सहकारी मन्त्रालय र सहकारी विभागद्वारा जारी निर्देशनको पालना गर्दै साबिक बमोजिम भदौ 22 मा हुनुपर्ने यस संस्थाको 8औं वार्षिक साधारण सभा सम्पन्न गर्न सकिएन।
भिडभाड रहित कार्यक्रम गर्नुपर्ने, सङ्क्रमणबाट आफू पनि जोगिनुपर्ने र अरूलाई पनि जोगाउनु पर्ने अवस्थालाई मध्यनजर गर्दै आज हामी अत्यन्तै सानो सङ्ख्यामा यो 8औं वार्षिक साधारण सभा तथा एकीकृत संयुक्त साधारण सभा सम्पन्न गर्ने अवस्थामा आइपुगेका छौँ। गत आर्थिक वर्षमा यस संस्थाले विकल्प उपभोक्ता सहकारी संस्था लिमिटेड, गौरादह र कान्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड दमकको बीचमा एकीकरण कार्य सम्पन्न गरी संस्था एकीकरणको अभियानलाई समेत तीव्रता दिएको छ। यसैबीच 2076 साल फागुन 3 गते विकल्प उपभोक्ता सहकारी संस्था लिमिटेड, गौरादह र यस संस्थाको बीचमा प्रथम एकीकृत साधारण सभा सम्पन्न भयो भने आज 2077 कार्तिक 27 गतेका दिन संस्थाको 8औं वार्षिक साधारण सभाको अवसर पारेर कान्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड र हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको बीचमा ऐतिहासिक दोस्रो एकीकृत संयुक्त साधारण सभा समेत सम्पन्न गर्न गइरहेको तथ्य यहाँहरूको सामुन्नेमा म स्पष्ट पार्न चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, फलस्वरूप हाम्रो ब्यानरमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ दोस्रो एकीकरण सभा भनिएको छ। खास गरिकन हामीले भदौ 22 मा 8औं वार्षिक साधारण सभा सम्पन्न गरिसकेको थियौँ भने सम्भवतः यो एकीकरण सभा मात्रै हुने थियो, तर समय र परिस्थिति अनुकूल नै हामीले यसलाई एकैचोटि सम्पन्न गर्न गइरहेका छौँ। आदरणीय शेयर सदस्य महानुभावहरू, इमान्दारिता र पारदर्शिता सहकारीको मूल नारा हो। निरन्तर सदस्य शिक्षा, सदस्यहरूको अनवरत सेवा, समृद्धि यसको मूल गन्तव्य हो। यसैगरी आर्थिक सहभागिता, सामाजिक विकास एवं सदस्यहरूको आत्मनिर्भरता यसको पहिचान हो। सहकारीको यही मूल मर्मलाई आत्मसात गर्दै हाम्रो नेपाल, हाम्रो सहकारी, हाम्रो भविष्य भन्ने मूल नाराका साथ समृद्धिको दिशामा सबैसँग हातेमालो र सहकार्य गर्दै हामी निरन्तर बढिरहेका छौँ। समतामूलक समाज निर्माणमा हाम्रो सहभागिता अनवरत रहनेछ। त्यसैले सहकारिता हाम्रो प्राण हो भन्ने कुरा म आज उपस्थित सम्पूर्ण महानुभावहरूलाई अनुभूत गराउन चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, हामीले 2069 साल साउन 14 गतेका दिन तत्कालीन डिभिजन सहकारी कार्यालय झापाको दर्ता नम्बर 652 मा यस संस्थालाई दर्ता गरी तत्कालीन अनारमणि 4 हालको वितरण नगरपालिका वडा नम्बर 4 मा कार्यालय स्थापना गरी सञ्चालनमा आएको यस संस्थाले संस्थाको पहिलो 5 वर्षलाई सुरक्षित जीवनको लागि बचत गरौँ भन्ने संस्थागत नारा तय गरी जागरणको तह प्रमोसन स्टेजका रूपमा लिई सफलतापूर्वक 2074 सालमा सम्पन्न गर्यौं। संस्थाको परिकल्पना, ध्येय र लक्ष्य पूरा भएपछि संस्था अब विकासको चरणमा प्रवेश गरेको छ। सहकारी ऐन 2074, सहकारी नियमावली 2075 र प्रदेश सहकारी ऐन तथा नियमावली समेत लागू भइसकेको वर्तमान अवस्थामा संस्थागत कतिपय नीति, नियम, लक्ष्य र उद्देश्य समेत स्वत परिष्कृत र परिमार्जन गर्नुपर्ने आवश्यकता महसुस गरी संस्थाले समय अनुकूल संस्थाको विनियम र संस्थागत नीति तथा कार्यविधिहरूलाई परिवर्तन गर्दै कार्यान्वयनमा ल्याएको समेत यस सम्मानित सभामा म जानकारी गराउन चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, अब म यस सम्मानित सभामा संस्थाको सञ्चालक समितिको तर्फबाट तयार गरिएको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रगति विवरण र आगामी आर्थिक वर्ष 2077-78 को प्रस्तावित नीति तथा कार्यक्रम, कार्ययोजना र बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। म यहाँहरूलाई सबै पढिरहदिन। यो 76-77 सालको संयुक्त वार्षिक कार्य प्रगति विवरणमा यहाँहरूले 1 नम्बरबाट हेर्नुभयो भने तलतिर सदस्य सङ्ख्या भनिएको छ। अनि हाम्रो नेपाल 9957 अनि कान्तिपुर 1005 अनि जम्मा गरेको सङ्ख्या माथि 10,962 भनेर राखिएको छ। यो किन गरिएको भन्दा कान्तिपुर बचत तथा ऋण सहकारी संस्था र हाम्रो नेपालको बीचमा एकीकरण भइसकेपछि यो एकीकरण सभा पनि भएको हुनाले दुईटैको सबै विवरणहरू जोडेर राखिएको पनि म यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूले यो पेज नम्बर 10 देखि पेज नम्बर अगाडि धेरै अगाडिसम्म यहाँहरूले 11 सम्म
सबै कुराहरू चाहिँ त्यहाँ संयुक्त रूपमा नै राखिएको छ। हामीले गरेको यो पेज नम्बर 12 मा सामाजिक गतिविधिहरूमा सुत्केरी सुविधा भनेर यहाँले हेर्न सक्नुहुन्छ। पेज नम्बर 12, 13 र 14 मा जम्मा 75 जना हैन 75 जना सदस्यहरूको परिवारलाई सुत्केरी सुविधा तथा पोषण सुविधा प्रदान गरिएको विवरण त्यहाँ छ र गएको आर्थिक वर्षमा जम्मा 1,08,570 रुपियाँ चाहिँ पोषण सुविधा र सुत्केरी सुविधा अन्तर्गत संस्थाले वितरण गरेको यहाँलाई म एकमुष्ट जानकारी गराउन चाहन्छु र यो विवरण यहाँहरूले हेर्न सक्नुहुनेछ। यसैगरी नवजात शिशु सुविधा भनेर पेज नम्बर 15 देखि 15 मा उल्लेख गरिएको छ। यहाँहरूले हेर्नुभयो भने त्यसको विवरण पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। यसैगरी पेज नम्बर 16 मा आर्थिक सामाजिक सहयोग भनेर चाहिँ जम्मा 2,24,899 रुपियाँ हामीले गएको आर्थिक वर्षमा वितरण गरेको सामाजिक कार्यक्रम अन्तर्गत वितरण गरेको विवरण यहाँ उल्लेख गरिएको छ। यसैगरी विभिन्न सङ्घ संस्था तथा निकायलाई कोरोना रोकथाम तथा उपचार गर्न गरिएको सहयोग विवरण भनेर यहाँ उल्लेख गरिएको छ। यो चाहिँ म सरसर्ती पढ्न चाहन्छु। बिर्तामोट नगरपालिका 1,01,000 रुपियाँ, गौराधा नगरपालिका 51,000 रुपियाँ, भद्रपुर नगरपालिका 51,000 रुपियाँ, शिव सतासी नगरपालिका 51,000 रुपियाँ एवं रित्ले बुद्ध शान्ति गाउँपालिका, बारादशी गाउँपालिका, हल्दीबारी गाउँपालिका, मेची नगर नगरपालिका र अर्जुनधारा नगरपालिकालाई जनही 51,000 को दरले हाम्रो संस्थाले कोरोना रोकथाम तथा उपचारका निम्ति सहयोग प्रदान गरेको थियो। यसैगरी प्रधानमन्त्री कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कोषमा राष्ट्रिय सहकारी सङ्घ महासङ्घ मार्फत हामीले 1,01,000 रुपियाँ चाहिँ 51,000 रुपियाँ सहयोग प्रदान गरेका थियौँ र बिर्तामोट नगरपालिका वडा नम्बर 4 मा 19,000 रुपियाँ बराबरको खाद्यान्न सहयोग वडा नम्बर 4 ले सञ्चालन गरेको राहत तथा उद्धार कार्यक्रममा खाद्यान्न सहयोग गरेर जम्मा 6,30,000 रुपियाँको यो कोरोना रोकथाम तथा उपचारका निम्ति सहयोग गरेको विवरण म यहाँ उल्लेख गर्न चाहन्छु। त्यस्तै PCR उपकरण खरिदका निम्ति पनि झापामा नागरिक स्तरबाट सञ्चालित एकका लागि एक अभियानले कन्काई नगरपालिकाको कोटियममा स्थापित त्यो PCR टेस्ट ल्याबले अहिले रेगुलर काम गरिरहेको पनि छ। ल्याब स्थापना र उपकरण खरिदका लागि झापा जिल्ला सहकारी सङ्घ मार्फत रु 1,01,000 सहयोग गरेको विवरण पनि म यहाँहरूलाई राख्न चाहन्छु र श्रद्धाञ्जली समवेदनाको विवरण छ पेज नम्बर 17 मा र 18 मा यहाँहरूले हेर्न सक्नुहुनेछ। यसैगरी मृत्यु राहतको विवरण पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। मृत्यु राहतको विवरण पेज नम्बर 19 मा छ। जम्मा 11 जनाको मृत्यु राहत अन्तर्गत 1,70,000 सुनिएन हुन्छ। मृत्यु राहत अन्तर्गत जम्मा 1,70,380 रुपियाँ हामीले गएको आर्थिक वर्षमा वितरण गरेको विवरण यहाँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ पेज नम्बर 19 मा रहेको छ र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यूलाई यो पहिले नै जानकारी भएको छ। यद्यपि झापामा सदस्यहरूको समेत कोरोना बिमा गरिएको छ। त्यो चाहिँ हाम्रो संस्थाले कर्मचारीहरूको धेरै सहकारी संस्थाहरूले बिमा गरेको पाइयो। तर देशमा बढिरहेको कोरोना भाइरस संक्रमणको खतराबाट संस्थाका कर्मचारी, समिति, उपसमिति तथा सदस्यहरूलाई राहत दिनको लागि जम्मा युनाइटेड इन्सुरेन्स कम्पनीमा 2,587 जना सदस्यलाई रु 8,61,620 बराबरको प्रिमियम बराबरको कोरोना बिमा पनि हामीले गरिदिएका छौँ र सदस्यहरूले राहत पनि पाउन सुरु गर्नुभएको छ। पोजिटिभ हुने बित्तिकै यो राहत पाइँदो रहेछ। कतिपय सदस्यहरूको अहिले दाबी भुक्तानी पनि सुरु भएको छ। यो चाहिँ सम्भवतः भने मैले झापामा सदस्य स्तरमा संस्थाको तर्फबाट कोरोना बिमा गरिदिने संस्था सम्भवतः हाम्रो नेपाल नै हो जस्तो मलाई लाग्छ। त्यसको निम्ति यहाँहरू सबै प्रशंसाका पात्र हुनुहुन्छ उपस्थित शेर सदस्य महानुभावहरू।
र ब्याज हर्जना छुटको विवरण छ। यहाँ हामीले कर्जामा 12,14,000 को ब्याज र 17,23,928 बराबरको हर्जना छुट गरिदिएका छौँ सदस्यहरूको। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र गए सालको साधारण सभामा जम्मा 619 जना प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यो पनि साधारण सभाको विवरण पनि यहाँहरूलाई म जानकारी गराउँदै पेज नम्बर 20 मा समितिको बैठक, समिति उपसमितिहरूको बैठकको विवरण छ। यो यहाँहरूले आफै हेर्न सक्नुहुनेछ, मैले पढिरहेन। यसै गरेर संस्थाले गएको सालमा फागुनभन्दा अगाडि, त्यस पछाडि त कुनै कार्यक्रमहरू गर्न सम्भव भएन, चैत्र 11 गतेभन्दा अगाडि हामीले सञ्चालन गरेका तालिमहरूको विवरण पनि यहाँनिर उल्लेख गरिएको छ। पेज नम्बर यहाँहरूले हेर्नुभयो भने पेज नम्बर 21 र 22 मा यो उल्लेख गरिएको छ। अनि यहाँले पेज नम्बर 23 मा संस्थाको टोटल विवरण, विगत 5 वर्षको तुलनात्मक स्थिति विवरण उल्लेख गरिएको छ। तुलनात्मक स्थिति विवरण उल्लेख गर्दै गर्दा यहाँहरूलाई म उपस्थित साथीहरूलाई यस्तो भयङ्कर विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमणको अवस्थामा पनि यो संस्थाले गएको वर्ष टोटल वासलतमा 58.86% को वृद्धि गरेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो वृद्धि हाम्रो विगतको तुलनामा एकदमै सन्तोषजनक रहेको। गएको साल हाम्रो संस्थाको वासलत, कुल कारोबार वासलत चाहिँ 49,77,55,725 थियो भने यस आर्थिक वर्षमा गएको असार मसान्तमा 77,56,00,000 रुपियाँ चाहिँ हुन पुग्यो। र यो वृद्धि टोटलमा 58.86% को वृद्धि रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र जसको तुलनात्मक स्थिति विवरण यहाँहरूले स्तम्भ चित्रमा हेर्न सक्नुहुनेछ। र सेयर लाभांशको कुरा यहाँहरूले सेयर लाभांश र संरक्षित पुँजी फिर्ता कोषको सम्बन्धमा यहाँहरूले पेज नम्बर 25 मा को 25 नम्बरमा सेयर लाभांशमा 16,59,529 रुपियाँ छुट्याइएको छ भने संरक्षित पुँजी फिर्ता कोषबाट 7,95,555 गरी जम्मा 24,55,084 रुपियाँ वितरण गर्ने प्रस्ताव पनि म यस सम्मानित सभामा पेश गर्न चाहन्छु। र संस्था एकीकरणको सम्बन्धमा साबिक बमोजिममै आगामी आर्थिक वर्षमा पनि एकीकरणका कार्यक्रमहरूलाई अगाडि बढाइने कुरा म प्रस्ताव स्वरूप पेश गर्न चाहन्छु। र निर्णयका लागि गरिएका प्रस्तावहरू यहाँले 27 नम्बरमा हेर्न सक्नुहुनेछ। यी सबै निर्णयका लागि गरिएका प्रस्तावहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो पेज नम्बर 26 मा को 8 को ख मा संस्थाको विनियम 2069 संशोधन सहितको परिच्छेद 1 को दफा 3 को संस्थाको कार्यक्षेत्र, यस संस्थाको कार्यक्षेत्र झापा जिल्लाभर र इलाम जिल्लाको रोङ गाउँपालिका, माई नगरपालिका र चुलाचुली गाउँपालिका साथै मोरङ जिल्लाको उर्लाबारी नगरपालिका, रतुवा माई नगरपालिका र मिक्लाजुङ गाउँपालिका क्षेत्रभित्र विस्तार गर्ने गरी प्रस्ताव गरिएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सेवा केन्द्र हाम्रो यसअघि 15 वटा स्वीकृत, एउटा सेवा केन्द्र विकल्प उपभोक्ताको रूपमा आएको 16 वटा अलरेडी सञ्चालित छ भने अब 30 वटा सेवा केन्द्रहरू सञ्चालनमा ल्याउने गरी प्रस्ताव गरिएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै गरेर कोषको सन्दर्भमा पनि केही परिवर्तनहरू यहाँ गरिएको छ। त्यसमा चाहिँ यहाँहरूले यो हेर्न सक्नुहुनेछ। र नीति र विधिहरूमा जम्मा 25 वटा, योभन्दा अगाडि 29 वटा नीति र विधिहरू हाम्रो कार्यान्वयनमा आइसकेको र थप 25 वटाहरू चाहिँ सञ्चालक समितिलाई यो नीति र विधि कार्यान्वयनमा ल्याउन अख्तियारी प्रदान गर्नको निम्ति सम्मानित सभामा प्रस्ताव स्वरूप म पेश गर्न चाहन्छु। र म प्रतिवेदन वाचनको अन्तिममा आइसकेको छु। समयलाई मध्यनजर गर्दै यहाँहरू आदरणीय प्रतिनिधि, शेर सदस्य महानुभावहरू, संस्थाको समसामयिक चुनौतीलाई सहज ढङ्गले सामना गर्नका लागि घोषित परिकल्पना, ध्येय, लक्ष्य, उद्देश्यलाई हासिल गर्न
आर्थिक वर्ष 2077-78 को कार्ययोजना सम्पन्न गर्न र आगामी 3 वर्षको संस्था विकासको चरण डेभलपमेन्ट स्टेजलाई पूरा गर्नका लागि निम्न अनुसारका साझा सङ्कल्पहरू गरौँ भनी साझा सङ्कल्प प्रस्ताव उठेर वाचन गरिदिनु हुन म सम्पूर्ण शेर सदस्य महानुभावहरू समक्ष हार्दिक अनुरोध गर्दछु र हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई उठिदिन हुनको निम्ति अनुरोध गर्दछु। म यो साधारण सभा समक्ष अलि आवाज आएन जस्तो भयो प्रस्तुत भई पारित भएको वार्षिक प्रतिवेदन कम्तीमा वर्षको 4 पटक पढ्नेछु र कार्यान्वयन भए नभएको अनुगमन गर्नेछु। म मेरो नाममा रहेको बचत खातामा नियमित कारोबार गर्नेछु र यो वर्षभरिमा केवल एउटै संस्थाको मात्र सदस्य रही सक्रिय रहनेछु। म आफूले लिएको ऋण नियमित तिर्नेछु र मैले जमानत दिएका ऋणी सदस्यहरूको ऋण रकम चुक्ता गर्न आफू सक्रिय भई लाग्नेछु। यसै गरी मैले सिफारिस गरेका ऋणी सदस्यहरूको ऋण रकम नियमित गर्न सदैव प्रोत्साहित गर्नेछु। म संस्थाले आयोजना गरेका सबै खाले कार्यक्रमहरूमा सक्रिय रूपले सहभागी हुनेछु। म संस्थाको आर्थिक वर्ष 2077-78 को लक्ष्य पूरा गर्न निरन्तर सक्रिय रहनेछु। हस्, धन्यवाद। बसिदिनु अनुरोध गर्दछु र एक अर्कालाई जोरदार यो संकल्प गर्नु भएकोमा एक अर्कालाई जोरदार तालीले सम्मान जनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय शेर सदस्य महानुभावहरू, आजको परिवेश सामूहिक भावनाको विकासले मात्र सामना गर्ने परिवेश हो। सहकारी अर्थव्यवस्थाले पुँजीवादी अर्थव्यवस्था र समाजवादी अर्थव्यवस्थालाई जोड्ने पुलको काम गर्दछ। त्यसैले सहकारी अर्थव्यवस्था समाजवाद उन्मुख अर्थव्यवस्थाको आधार स्तम्भ हो भन्ने कुरामा कसैको दुई मत नरहला। पुँजीवादी अन्यायपूर्ण अर्थव्यवस्थाको विकल्पको रूपमा सहकारी न्यायपूर्ण अर्थव्यवस्थाको स्थापनाको लागि हामी आम सहकारी कर्मीहरू निरन्तर क्रियाशील रहनु नै पर्छ। हामी सबै एकजुट भई क्रियाशील रहेको खण्डमा सङ्घीय गणतन्त्र नेपालको आर्थिक समृद्धिको मूल आधार सहकारी क्षेत्र बन्ने कुरामा कसैको दुई मत नहोला। अन्त्यमा हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथि तथा शेर सदस्यहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। यो प्रतिवेदन लेखन र वाचनका क्रममा भएका कमजोरीहरूप्रति क्षमा प्रार्थी छु। साथै यो देशको आमूल परिवर्तनका लागि आफ्नो ज्यानको उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै यो प्रतिवेदन प्रस्तुतिको समाप्तिको अनुमति चाहन्छु। धन्यवाद। जय सहकारी। नमस्कार। धन्यवाद। संस्थाका श्रद्धेय अध्यक्ष श्री भानुप्रसाद दङ्गालज्यू। अब हामी कति पनि विलम्ब नगरिकन हाम्रा कार्यक्रमहरू अगाडि बढाउनेछौँ। हामीले यस पश्चात सहकारी अभियानमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र सोभन्दा अगाडि हाम्रा अतिथि वीरटाँड नगरपालिका वडा नम्बर 4 का वडा प्रमुख अलिक हतारोमा भन्ने हामीले सूचना पाएका छौँ। तसर्थ उहाँलाई शुभकामना मन्तव्य राखिदिनका लागि सादर आमन्त्रण गर्दछु। धन्यवाद उद्घोषक महोदय। यस समारोहका सभापति
एकीकृत सभाका सभापति द्वय र आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू र सम्मानित सभाका शीर्ष सदस्यज्यूहरू, पत्रकार मित्रहरू, म धेरै लामो बोल्न चाहन्न। आज हामी कोभिड-19 ले थला परिसकेको अवस्था आइसकेको छ। विश्व विकसित मुलुकहरू त परेको थियो सुन्नमा पाएका थियौं। अहिले म यहाँ बस्दा बस्दै पनि 3-4 जनाको डेथ भयो भन्ने खबर आइसकेको छ। हामी अत्यन्तै यत्रो ठुलो सञ्जाल सहकारी संस्थाको आज यति सानो चुस्त दुरुस्त गरेन खोज्दा पनि हामी यसैमा पनि पाबन्दी छ। नगरपालिकाले, जिल्ला प्रशासन कार्यालयले हामीलाई यो प्रोग्रामहरू नगर्नु नगराउनु हुन भनेर हामीले आफैले निर्णय गरेको छ। तथापि आज हाम्रो संस्थाको गतिविधिहरू यसै रोक्दा पनि आर्थिक अवस्थामा ठुलो विचलन आउने अवस्थालाई ध्यानमा राखेर जुन साधारण सभा आज भइराखेको छ, यो पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र अब जति पनि हामी कारोबार गर्थ्यौं र गत सालको पनि यो जुन अहिलेको अध्यक्षज्यूको प्रतिवेदनले सन्तोषजनक यस्तो अवस्थामा पनि यति राम्रो अवस्थामा लगिराखेको देख्दा म 4 नम्बर ओडाको अनि मेरै ओडामा भएको सहकारी संस्थाको गतिविधिमा सन्तोष व्यक्त गर्न चाहन्छु। र मैले मेरो ओडाको सरकारको तर्फबाट र यो संस्थामा पर्ने जति पनि शेर सदस्यहरू हुनुहुन्छ, आगामी दिनमा यो कोभिड-19 को समस्याबाट अनि हामीले एउटा खुसीको कुरा पनि सुन्न पाइयो, सबैको इन्स्योरेन्स गरेको अनि यसबाट पर्न गएको सकेसम्म त हामीले त्यो पनि लिनु नपरोस्, हामी कसैलाई यो समस्या नआओस्। म भगवानसँग यो प्रार्थना गर्न चाहन्छु, कुनै पनि हाम्रोमा अप्रिय घटनाहरू अगाडि नबढिदियोस् र हामीले यदि इनकेस त्यस्तो परेको खण्डमा 4 नम्बर ओडाबाट मैले यो सबैको सिफारिस दिने काम अगाडि बढाएको पनि जानकारी गराउन चाहन्छु। र म धेरै विलम्ब गर्दिन। मैले चाहिँ अहिले वडा कार्यालयको केही काम सकेर माही जानुपर्ने भएको हुनाले म यहाँहरूसँग यो पूर्ण सफलताको शुभकामना दिएर आजका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सबै अतिथिज्यूहरूलाई म सम्मान गरेर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। धन्यवाद। वडा नम्बर 4 का वडाध्यक्ष, वडा सहकार प्रमुखज्यू, उहाँलाई माएको चिन्ह प्रदान गरिदिनु हुनका लागि संस्थाका अध्यक्षज्यूलाई सादर अनुरोध गर्दछु। धन्यवाद। अब हामी शुभकामनाको मन्तव्य क्रमलाई अगाडि बढाउन खोजिरहेका छौँ। यसै क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि राष्ट्रिय सहकारी ब्याङ्क बिर्तामोड शाखाका शाखा प्रमुख श्री मुना घिमिरेलज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। धन्यवाद उद्घोषक महोदय। हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8औं वार्षिक सभा तथा दोस्रो एकीकृत सभाको सभापतित्व गरिरहनु हुने अध्यक्ष द्वय, संस्थाको अध्यक्ष तथा कान्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष द्वयज्यू र यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिरहनु हुने सहकारी महासङ्घका सदस्यज्यू तथा झापा जिल्ला सहकारी सङ्घ लिमिटेडका अध्यक्ष श्री गणेश ढकालज्यू, त्यस्तै यो कार्यक्रमको अतिथिको आसन गरिरहनुहुने नेप्सुनका केन्द्रीय सञ्चालक तथा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका अध्यक्ष घनश्याम अधिकारीज्यू, मञ्चमा आसीन अन्य आदरणीय व्यक्तित्वहरू, यस संस्थाको सञ्चालक समिति सदस्य, लेखा समिति सदस्य तथा अन्य विभिन्न समितिमा रहेर संस्थामा सक्रियतापूर्वक आफ्नो समय खर्चिरहनुहुने महानुभावहरू र यस कार्यक्रमको गरिमामय उपस्थिति जनाइरहनुभएका संस्थाका शेयर सदस्यज्यूहरू,
पत्रकार महोदय लगायत अन्य यस सभा हलमा उपस्थित महानुभावहरूलाई राष्ट्रिय सहकारी बैंक लिमिटेड बिर्तामोड शाखाको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्दछु। आज हामी विषम परिस्थितिको बावजुद संस्थाको नियमित प्रक्रिया एउटा महत्त्वपूर्ण कार्यक्रम वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ र धेरै नै सञ्जाल भएको संस्थाले सीमित रूपमा सानो घेरामा आफ्नो साधारण सभा सम्पन्न गर्न गइरहनु भएको छ। जे जस्तो अवस्थामा भए पनि आफ्नो नियमित प्रक्रियालाई सम्पन्न गर्दै हुनुहुन्छ र यो एउटा शुभ घडी हो, महत्त्वपूर्ण घडी हो। यो सफलतापूर्वक सुसम्पन्न होस् भन्ने कुरा म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले अध्यक्षज्यूले वर्ष दिनभरि आफ्नो संस्थाले गरेको आर्थिक गतिविधि र संस्थाले गरेको विभिन्न सामाजिक गतिविधि र शेयर सदस्यहरूलाई गरेको सेवाहरूको विषयमा यहाँ जानकारी गराइसक्नु भएको छ। र यो प्रतिवेदनबाट हामीले के बुझ्न सक्छौँ भने संस्था निरन्तर रूपमा अगाडि बढिरहेको छ र निरन्तर रूपमा प्रगति पथमा लम्किरहेको छ र यो क्रम निरन्तर अघि बढिरहोस्, यो क्रम नरोकियोस्। सेवा केन्द्र प्रमुख कार्यालयबाट बढाउँदै 15वटा सेवा केन्द्र पुर्याइसक्नु भएको छ र आगामी दिनमा 30वटा पुर्याउने लक्ष्य राख्नु भएको छ र यो लक्ष्य समयमै सफलतापूर्वक प्राप्त गर्नुहोस्। यहाँहरू सम्पूर्णलाई म शुभकामना व्यक्त गर्दछु र संस्थाको महत्त्वपूर्ण पक्ष भनेको हामी शेयर सदस्यहरू हौँ। सञ्चालक समितिले शेयर सदस्यहरूले दिनुभएको यो वार्षिक सभाबाट आगामी वर्षको कार्यक्रममा के गर्ने भन्ने कुरा जुन माइन्डेट दिनुभएको हुन्छ त्यो अनुसारले सञ्चालक समितिले कार्य गर्ने हो र सञ्चालक समितिलाई सक्रियतापूर्वक आफ्नो कार्य सम्पन्न गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्ने शेयर सदस्य महानुभावहरू नै हो। यहाँहरू जति बढी सक्रिय हुनुहुन्छ सञ्चालक समिति त्यति नै बढी सक्रिय हुन्छ र संस्था प्रगति पथमा अगाडि बढ्न त्यति नै सहज हुन्छ। यो कुरा यहाँहरूले महसुस गरेर सही अनुरूप गर्नुहुन्छ भन्ने कुरा म यो कार्यक्रममा विश्वास व्यक्त गर्न चाहन्छु र राष्ट्रिय सहकारी बैंक लिमिटेड यहाँहरूलाई हरेक समयमा हरेक घडीमा सहयोग गर्न तत्पर रहेको कुरा जानकारी गराउँछु र संस्था र बैंकको सहकार्य निरन्तर अगाडि बढिरहेको छ र यो सहकार्य सधैँ नै अझ अग्रगतिमा बढिरहोस् भन्ने पनि चाहना व्यक्त गर्दछु र यो कार्यक्रमबाट सम्मानित हुनुहुने विभिन्न महानुभावहरूलाई अग्रिम शुभकामना तथा बधाई व्यक्त गर्दै आजको यस कार्यक्रम भव्य तथा सबै रूपमा सुसम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद। जय सहकारी। धन्यवाद राष्ट्रिय सहकारी बैंक बिर्तामोड शाखा प्रमुखज्यू। अब हामी शुभकामना मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र यसै क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हाम्रा विशेष अतिथि जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापालीका अध्यक्ष तथा नेस्कुनका केन्द्रीय सदस्य श्री घनश्याम अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। धन्यवाद छ आदरणीय सञ्चालकज्यू। हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था झापाको यो संयुक्त साधारण सभा कान्तिपुर र हाम्रो नेपाल बीचको संयुक्त साधारण सभा र आफ्नो नियमित प्रक्रियाको 8औं वार्षिक साधारण सभाका श्रद्धेय अध्यक्षद्वय, कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सहकारी महासङ्घका आदरणीय सञ्चालक गणेश ढकालज्यू, राष्ट्रिय सहकारी बैंक स्थानीय शाखाको प्रबन्धकज्यू, मञ्चमा आसीन आदरणीय अग्रज महानुभावहरू, व्यक्तित्वहरू, पत्रकार मित्रहरू, आज यो विशेष विषम परिस्थितिमा पनि संस्थाको यो गरिमा बचाउनका निम्ति उपस्थित सहभागी सम्पूर्ण आदरणीय अग्रज, यस संस्थासँग सम्बन्धित अभियन्ता साथीहरू, सहकारी कर्मी साथीहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो कुरा गरेर, धेरै लामो छलफल गरेर समय खर्च गर्नुपर्ने परिस्थिति हाम्रो बीचमा छैन।
अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन संस्थाको तर्फबाट प्रस्तुत भएको छ। वास्तवमा अत्यन्त मेहनतका साथ प्रतिवेदन बनेको छ। त्यो प्रतिवेदन केवल मेहनतमा मात्रै होइन, प्रतिवेदन बनाउनमा मात्रै मेहनत होइन, वास्तवमा काम, कार्यभार, कार्यशैली र आफ्ना व्यावसायिक योजनाहरूलाई कार्यान्वयन गर्न पनि मेहनत भएको छ। हामीले देखेका छौँ। थुप्रै संस्थाहरूले प्रतिवेदन बनाउन मात्रै मेहनत गर्नुभएको पनि हामीले हेरेका छौँ। अन्यत्र प्रतिवेदन बनाउन, अडिट रिपोर्ट बनाउन मात्रै पनि मेहनत गरेको हामी पाउँछौँ। तर संस्थाले वास्तवमै सदस्यहरूको दैनिकीलाई, जीवनीलाई परिवर्तन गर्नका निम्ति हमेसा मेहनत गरेको हामीले पाउँछौँ। र पछिल्ला समयमा खास गरी 1 दशक पनि भएको छैन, 7 वर्ष जति यसले आफ्नो समय गुजारेको छ, बिताएको छ। र झापाको सन्दर्भमा एउटा ऐतिहासिक फड्को यसले वित्तीय कारोबारका हिसाबले, पुँजीगत हिसाबले, सदस्यहरूको रूपान्तरणको हिसाबले, सुशासनको दृष्टिकोणबाट पनि वास्तवमा एउटा अत्यन्त ठुलो परिवर्तन हाम्रो सामुन्ने गरेको छ। र यही जगमा उभिएर आज हामी केन्द्रीय सञ्चालक भएका छौँ, महासङ्घमा निर्वाचित भएका छौँ, देशभरिको नेतृत्व गरेका छौँ। वास्तवमा यहाँहरूले काम नगर्नु भएको भए, यहाँहरू हाम्रो जग नबनिदिएको भए वास्तवमा हामीले हाम्रो झापा भनेर देशभरि चर्चा गर्न हामी कहाँ सामर्थ्य पुग्ने थिएन। त्यसो भएको हुनाले म संस्था परिवारप्रति हार्दिकताका साथ अभिनन्दन गर्न चाहन्छु, बधाई दिन चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रिय महानुभावहरू, यहाँहरूलाई थाहा छ, प्रतिवेदनको सुरुमै पनि प्रस्तुत गर्नुभएको थियो अध्यक्षज्यूले, हामी कोभिडका कारणले अलिकति अप्ठ्यारो अवस्थामा छौँ। यो अब धेरै अप्ठ्यारो परिरह्यो, अब धेरै दुःख छ भनेर मात्रै होइन, यसको सामना गरेर हामीले हाम्रो परिस्थितिलाई कसरी सहज बनाउने त्यो बाटोमा अगाडि बढ्नै पर्छ। कोभिड प्राप्त हुँदै, कोभिड हाम्रो बिचमा प्रवेश गर्दै अब सहकारी संस्थामा कोभिडले के असर गर्न सक्दछ, कति दुःख देला, हामीले यो बिचमा अध्ययन छलफल गरेका थियौँ, अनुमान पनि गरेका थियौँ। र त्यो बेलै भनेका थियौँ कोभिडले सहकारी संस्थामा 3 चरणमा यसले असर पार्छ हाम्रो अनुमान थियो। पहिलो चरण, झ्याम्मै लकडाउन सुरु हुन्छ अथवा लकडाउन सुरु भयो, सदस्यहरूको दैनिकीलाई यसले अप्ठ्यारो पार्छ, सदस्यहरूको गर्जो टार्न यसले गाह्रो हुन्छ, कतिपय ठाउँमा चुलो बल्न अथवा एक छाक खान पनि कठिन हुन्छ। त्यस्तो बेलामा सदस्यहरूलाई कसरी सुविधा दिने, कसरी राहत दिने अथवा कसरी चाहिँ उहाँहरूको बचतलाई फिर्ता गर्ने अथवा आर्थिक कारोबार सञ्चालन गर्ने, यो विषयमा हामी पहिलो चरणमा सावधानीका साथ हामी प्रवेश गऱ्यौँ। र गर्व पनि लाग्छ, वास्तवमा फ्रन्ट लाइनमा हाम्रा कर्मचारीहरूले, धेरै हामीले सुनेका छौँ, स्वास्थ्य कर्मीहरू फ्रन्ट लाइन, पत्रकार साथीहरू फ्रन्ट लाइन, सुरक्षाकर्मीहरू फ्रन्ट लाइन, बिर्सिनु हुँदैन। सहकारी संस्थाका कर्मचारीहरू पनि वास्तवमा फ्रन्ट लाइनमा बसेर सकिन्छ सेवा केन्द्रमै गएर सावधानीपूर्वक आफ्नो चाहिँ कतिपय जिन्दगी जीवनीलाई समेत एउटा चाहिँ परवाह नगरिकन सकिन्छ सेवा केन्द्रमा गएर, सकिँदैन आफ्नो विभिन्न माध्यमबाट तपाईँ बचत लिन आउनु पर्यो भने मसँग सम्पर्क गर्नुहोला भन्ने तहबाट पनि संस्थाले फ्रन्ट लाइनमा बसेर सदस्यहरूको आर्थिक कारोबारलाई, आवश्यकतालाई, दैनिकीलाई, जिन्दगीलाई, चुलो चौकालाई सहज बनाउने काम गर्यो। त्यो हामीले अनुमान गरेको पहिलो चरण थियो। दोस्रो चरण, कतै कोभिडको कारणले अब संस्थाको वित्तीय अनुशासनमा, संस्थाको आन्तरिक जीवनमा, मिटिङ बैठकमा वा भेटघाटै नभएर तहस नहस हुने हो कि, अप्ठ्यारो हुने हो कि, हामीले बनाउने योजनाहरूमा, बजेटहरूमा वास्तवमा भेटै नभएर अध्यक्ष, उपाध्यक्ष, सचिव अथवा आम म्यानेजमेन्टको टिमका बिचमा कहिले छलफल गर्न नपाएर स्थिति अप्ठ्यारो पो हुने हो कि, कसरी साउनबाट हामीले बजेटलाई अख्तियार गर्ने, यो विषय हाम्रो निम्ति दोस्रो चुनौती होला हामीले अनुमान गरेका थियौँ। र त्यसका निम्ति नेप्स्कुनको तर्फबाट, हामीले केन्द्रीय सङ्घको तर्फबाट यो विधिबाट, जबकि त्यो बेलासम्म नेपालमा कुनै कानुनी आधार पनि थिएन, कसरी बैठक बस्ने, भर्चुअल माध्यमबाट गरेका यस्ता कुराहरूलाई प्रमाणित गर्छ कि गर्दैन, राज्यले स्वीकार्छ कि स्वीकार्दैन, हाम्रा बिचमा कयौँ दुविधाहरू थिए। तर त्यो बेला पनि केन्द्रीय सङ्घको तर्फबाट हामीले अध्ययन गऱ्यौँ र करिब कोभिड सुरु भएको 15 दिनभित्रमा भर्चुअल विधिबाट अगाडि बढ्न सक्ने गरी कार्यविधि हामीले बनायौँ, मार्गदर्शन जारी गऱ्यौँ र सरकारसँग लबिङ गऱ्यौँ र सरकारबाट अनुमोदन गराएर अहिले हाम्रा बिचमा अब कानुनी मान्यता प्राप्त गर्ने गरी भर्चुअल विधिबाट हाम्रा कार्यक्रमहरू अगाडि सार्ने, जसका माध्यमबाट संस्थाले नियमित बैठक सञ्चालन गर्ने, जसका माध्यमबाट संस्थाले नियमित लेखा परीक्षण गर्ने, जसका माध्यमबाट संस्थाले बजेट नीति कार्यक्रम बनाएर आम संस्था सुशासनमा सञ्चालन गर्ने दोस्रो
एउटा चुनौतीको रूपमा हामीले त्यो बेला सामना गरेको चिज अगाडि बढ्यो। अब तेस्रो चुनौती हाम्रो निम्ति हामीले त्यो बेलै अनुमान गरेका छौँ, कोभिडले विश्वव्यापी रूपमा एउटा आर्थिक मन्दी, एउटा जर्जर अवस्था पक्का पनि सृजना गर्छ। त्यो हाम्रो सामुन्ने अझै आउँदैछ। अझै 2-2.5 महिना 3 महिना जति सम्भवतः भ्याक्सिनको धेरै चर्चा छ, कति आधिकारिक हो। त्यो भ्याक्सिन नेपालमा प्राप्त भइसकेपछि हाम्रा दैनिकीहरू केही सहज होलान्, कोभिड लागे पनि। तर त्यसपछि एउटा महामन्दी, आर्थिक मन्दी हाम्रो बिचमा आउँछ, त्यो कुराको पनि हामीले अनुमान गरेका छौँ। त्यसले सहकारी संस्थाका सदस्यहरूमा पनि प्रभाव पार्न सक्छ। त्यसो भएको हुनाले त्यसलाई समेत सामना गर्नको निम्ति आर्थिक उपार्जनको बाटोमा अथवा उद्यमशीलताको बाटोमा अथवा व्यावसायिकताको बाटोमा कसरी जाने। अब सहकारी संस्थाका आम सदस्यहरू जसरी हिजो नगरपालिकाहरूले विभिन्न समयमा चामल, दाल, तेल, चिनीहरू बाँड्दै गर्दा रातको लाइनमा कतिपय हाम्रा सदस्यहरू बस्नु परेको थियो। हामी दुखी छौँ र हामीले त्यो बेला उद्घोष गरेका छौँ, जिल्लाको तर्फबाट सल्लाह पनि गरेका छौँ। आगामी दिनमा यस्तो परिस्थिति आउँदा सहकारी संस्थाका कोही पनि सदस्यज्यूहरूले अब राहतका निम्ति लाइनमा बस्न नपर्ने गरी, जिन्दगी रूपान्तरण गर्ने गरी, गरिबी न्यूनीकरण गर्ने गरी, त्यसको चाहिँ निरूपण गर्ने गरी अब सहकारी संस्था एउटा माध्यम बन्नुपर्छ भनेर हामीले भन्यौँ। र अहिले यति बेला अब हाम्रो चुनौती यो कोभिडको समाप्तिपछि हामीले हाम्रा उत्पादनका क्षेत्रहरूमा, आर्थिक उपार्जनको क्षेत्रमा हरेक सदस्यहरूको अब क्लस्टर बनाएर गाई पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने र त्यसका माध्यमबाट आफ्नो दैनिकीलाई, आर्थिक परिचालनलाई सहज बनाउने यो बाटोमा जानका लागि मलाई लाग्छ अब सहकारी संस्थाहरूले मात्रै बिजनेस प्लान होइन, अब आफ्ना सदस्यहरूका लागि पनि व्यावसायिक योजना बनाएर अगाडि बढ्नुपर्ने एउटा अवस्था छ। त्यसकारण कोभिडले, यो महामारीले हाम्रो संस्था र हामी सदस्यहरू माझमा पार्ने यी 3वटा प्रभावको बारेमा हामीले गम्भीरताका साथ छलफल गरेका छौँ। र मलाई लाग्छ अहिले संस्था सञ्चालनका सन्दर्भमा संस्था एक्लै छैन, सिङ्गो अभियान यसमा सहयोगी बनेको छ, अभियान साथमा छ। र कतिपय सन्दर्भमा, खास गरिकन लकडाउनको सन्दर्भमा पनि व्यवसायलाई कसरी निरन्तरता लिएर जाने, बिजनेस कन्टिन्युटी प्लान कसरी बनाउने हामीले अनेकन छलफलहरू गरेका छौँ। यही साधारण सभाको सन्दर्भमा पनि कसरी साधारण सभा गर्ने राज्य बोलिरहेको थिएन। विगत 2 महिना अगाडि हामीले नेप्स्कुनको तर्फबाट एउटा दृष्टिकोण तयार गऱ्यौँ, महासङ्घसँग बस्यौँ र विभागलाई समेत यो चाहिँ एक प्रति उपलब्ध गराएर विभागका माध्यमबाट फेरि निर्णय गराएर आज हामी यो मोडालिटीबाट वैधानिक साधारण सभा गरिरहेका छौँ। व्यवसाय जस्तोसुकै परिस्थितिमा पनि निरन्तर रूपमा सञ्चालन गर्नुपर्छ हामीले भन्यौँ। झापामा यदाकदा मैले सुने, दमकमा अलि अगाडि अलि आत्तिएर साथीहरूले होइन स्टप गर्नुपर्छ, बन्द गर्नुपर्छ भनेर केही दिन संस्थाहरू बन्द पनि भए। मलाई लाग्छ बिर्तामोडमा हाम्रो नेपाल लगायतका संस्थाहरूले कुनै दिन पनि आफ्नो कारोबार बन्द गर्नु परेन। त्यसो भएको हुनाले हामी गौरवका साथ भन्न चाहन्छौँ, सहकारी संस्था मात्रै हामी सदस्यहरूका माझमा जिन्दगी रूपान्तरणको, जिन्दगी सहज बनाउने एउटा माध्यम हो र त्यो पाटोमा सहकारी संस्था निरन्तर अगाडि बढिरहेको छ। म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई पटक्कै नआत्तिकन जस्तो सुकै परिस्थितिको पनि सामना गरेर हामी अगाडि बढ्नु छ। अहिले कोभिडले करिब करिब हाम्रो आसपासमा मृत्यु दर बढाइरहेको छ। सकेसम्म सावधानीपूर्वक हामीले हाम्रा गतिविधिहरू अगाडि बढाउँ र यो यात्रामा सबै एकाकार भएर अघि बढौँ। त्यसको निम्ति पनि म केन्द्रीय सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, जिल्लाको बचत सङ्घको तर्फबाट पनि सबैलाई सावधानीपूर्वक, होसियारीका साथ सहकारी अभियानमा अझै एकताबद्ध भएर लाग्नको निम्ति म हार्दिकताका साथ अनुरोध पनि गर्न चाहन्छु। र खास गरी कान्तिपुर दमक, कान्तिपुर साकोस जो झापाको सहकारी अभियानमा दमकमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै गरेको थियो, त्यसका धेरै अग्रज आदरणीय अध्यक्षज्यू लगायत साथीहरू यहाँ हुनुहुन्छ। हाम्रो नेपाल साकोससँग एकीकरण पछि मैले यसको केही अनुमानको बारेमा छलफल गर्दै गत 19 गते मात्रै केन्द्रीय सङ्घमा भएको, नेप्स्कुनमा भएको केन्द्रीय बोर्ड बैठकमा काठमाडौँमा बसेर हामीले निर्णय गऱ्यौँ एकीकरणका निम्ति अब हामीले उत्प्रेरणा कसरी सृजना गर्ने अथवा एकीकरण भएका संस्थालाई कस्तो कस्तो खालको सहुलियत अथवा सुविधा अथवा हाम्रा गतिविधिहरू कस्तो हुने, त्यसलाई हेर्ने दृष्टिकोण कस्तो हुने भन्ने बारेमा हामीले स्ट्राटेजी बनायौँ। र अहिले एकीकरणबाट आएका संस्थाहरूलाई कर्जा लगानीमा पनि सुविधा छ हाम्रो तर्फबाट, विभिन्न खालको तालिम ट्रेनिङमा पनि अब कतिपय चाहिँ महँगा खालका तालिम ट्रेनिङहरूमा पनि निःशुल्क रूपमा बसेर हामीले वर्कआउट गर्न सक्ने गरी नेप्स्कुनको तर्फबाट एकीकरणका
निम्ति एकीकरण गरेर 3वटा भन्दा बढी संस्थाहरूको बीचमा एकीकरण भएका संस्थाहरूलाई हेर्ने दृष्टिकोणमै हामीले परिवर्तन गरेका छौँ। त्यसो भएको हुनाले यस दिशामा सबै साथीहरू लाग्नु भएको छ। म दुवै संस्थाका आदरणीय श्रद्धेय अध्यक्षज्यूहरू मार्फत सिङ्गो परिवारप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, किनभने यहाँहरूले युगान्तकारी परिवर्तनमा आफूलाई उभ्याउनु भएको छ पहिलो नम्बरमा। किनभने सरकारले एकीकरण गर्नै पर्छ भनेर कानुन बनाएर बाध्यतावश ठेलेर घचेडेर एकीकरण गर्नुभन्दा पहिले उत्साहित भएर वास्तवमा एउटा दृष्टिकोण बनाएर एकीकरण गर्नु भएको छ। हामी जिल्लाको अभियानको तर्फबाट यहाँहरू दुवै संस्था परिवारप्रति पनि बधाई दिन चाहन्छौँ र सबै साथीहरूलाई, सबै कर्मचारी साथीहरूलाई पनि हार्दिकताका साथ यो अभियानमा जसरी लाग्नु भएको छ, जुनसुकै दुःख कष्टका साथ पनि लागेर सहकारीको सिङ्गो गरिमालाई बचाउनु भएको छ, सबैप्रति हामी अभियानको तर्फबाट हार्दिक धन्यवाद दिँदै आज सम्मानित पुरस्कृत सबै साथीहरूलाई पनि बधाई अभिनन्दन गर्दै मेरो संक्षिप्त शुभकामनाका भनाइलाई टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय सहकारी। कारोबार बैंक सहकारी मोडलमा रूपान्तरण गरे हामी सबैको उन्नति हुन्छ भन्ने कुरा यो कोभिड-19 को महामारीले पनि देखाएको छ। अब यसै क्रममा शुभकामना मन्तव्यको क्रममा आजका प्रमुख अतिथि हाम्रा अभिभावक झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष तथा राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक सदस्य आजका प्रमुख अतिथि गणेश ढकालज्यूलाई सादर अनुरोध गर्दछु। धन्यवाद छ आदरणीय सञ्चालक मित्र। यो एकीकृत साधारण सभाका अध्यक्षद्वय, कार्यक्रमका विशिष्ट अतिथि, नेप्चुनका केन्द्रीय सदस्यज्यू, सहकारी बैंकका प्रमुखज्यू, संस्थाका सबै आदरणीय पदाधिकारी साथीहरू, उपस्थित सम्पूर्ण आदरणीय मानवहरू, हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै लामो त म बोल्दिनँ, आज अलि अस्वस्थ पनि छु। यद्यपि यो संस्थाको कार्यक्रममा आउन हामी अगुवाहरूलाई पनि मन लाग्छ, त्यसमा पनि भानुजीले अलि बढी कर आज गर्नुभएको छ। यो संस्था झापाको पछिल्लो समयमा खुलेका संस्थाहरूको तुलनामा अगुवा संस्था हो भनेर हिजोका दिनमा हामीले भन्न गर्थ्यौँ। अहिले समग्र झापाली अभियान, सहकारी अभियानमा यो संस्था एउटा अगुवा संस्थाको रूपमा स्थापित भएको छ। यहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ। क्रमशः गत वर्ष र यो वर्ष स्थापित भएकै सहकारी संस्थाहरूलाई एकीकृत गर्दै यहाँको सहकारी अभियानलाई अझै गुणात्मक बनाउन यसले भूमिका खेलेको छ। गत वर्ष विकल्प उपभोक्ताका साथीहरू र यो वर्ष कान्तिपुरका आदरणीय अध्यक्षज्यू लगायतको टिम छ। यहाँहरू सबै पनि बधाईका पात्र हुनुहुन्छ। यो सहकारी अभियानलाई मजबुत बनाउनका निमित्त कसै न कसैले योगदान दिनुपर्छ। यहाँहरू कान्तिपुरको साथीहरूले आज हिजो विभिन्न जिम्मेवारीमा हुनुहुन्थ्यो, त्यो जिम्मेवारीबाट बाहिर हुनुहुन्छ, फेरि पनि सहकारी अभियानको अझ सशक्त र अगुवाको रूपमा स्थापित हुँदै अगाडि बढ्नु भएको छ। यो समाजलाई कोरोनाले आक्रान्त पार्यो। यो संस्थाका पनि व्यवस्थापन टिममा रहने थुप्रै साथीहरू त्यसमा जुधिराख्नु भएको छ। यद्यपि यो संस्थालाई कोरोनाले असर गरेन, संस्थाले कोरोनालाई जितेको छ। जुन कुरा वासलात, प्रगति, यसको ग्रोथ रेटलाई हेरेर हामी समीक्षा गर्न सक्छौँ। अहिले संस्थाले कोरोनाको कहरलाई जितेको छ। आगामी दिन यो कन्टिन्यू रहे पनि अब यो अवस्थाबाट अगाडि बढ्नका निमित्त सदस्यहरूलाई व्यावसायिक क्षेत्रमा स्थापित गर्नका निमित्त नयाँ सम्भावनाहरू संस्थाले खोजी गर्नेछ र संस्थाका सदस्यहरूलाई व्यावसायिक क्षेत्रमा स्थापित गराउने कार्यक्रम लिएर आउनेछ भन्ने कुराको म विश्वास र आशा पनि व्यक्त गर्न चाहन्छु। अगुवा साथीहरूले यो कुरामा कदम चाल्नुपर्छ। अहिले यो असहज परिस्थितिमा हामीले देखेका सम्भावनाहरूको बारेमा संस्थाले अलिकति त्यहाँनिर भूमिका खेलिदिने हो भने सदस्यहरूलाई हामी स्थापित गर्न सक्छौँ नयाँ व्यवसायमा, नयाँ सम्भावनामा, नयाँ कारोबारमा। अलि सहज ढङ्गले ऋण दिएर हुन्छ अथवा अन्य ढङ्गका टेक्निकहरू हामीले दिएर हुन्छ, त्यसतर्फ हामीले अगाडि बढ्नुपर्छ। सदस्यहरूलाई सेवा दिने कुरा, राहत दिने कुरा, नवीनतम प्रयोगहरूलाई अगाडि ल्याउने कुरामा यो संस्था अगाडि छँदैछ।
अब व्यावसायिक बनाउने कुरामा पनि हाम्रो नेपालले अगुवाई गरोस्, म शुभकामना दिन चाहन्छु। यहाँ थोरै साथीहरू आज उपस्थित हुनुहुन्छ प्रतिनिधिको रूपमा। 10,000 भन्दा बढी सदस्यहरूको बीचबाट यहाँहरू आउनु भनेको यहाँहरू सबै यो समाजका अगुवाहरू आउनु भएको छ। यस हिसाबले हाम्रो नेपाललाई सँग जोडिएर हाम्रा भूमिकाहरू समाजमा अब परिभाषित गर्ने, हामी आफू व्यावसायिक बन्ने, सदस्यलाई व्यावसायिक बनाउने, संस्थालाई अगाडि बढाउने, संस्थासँग सहकार्य गर्ने कुरामा यहाँहरूले अलिकति मेहनत गरिदिनु भयो भने मलाई लाग्छ व्यवस्थापनले यहाँहरूबाट त्यही अपेक्षा गरेको हुनुपर्छ र यो संस्थालाई अगाडि बढाउन सकिन्छ, अझै अगाडि बढाउन सकिन्छ। अहिले 1 अर्ब कटिसकेको छ वासलात। हामी झापामा रहेर प्रतिस्पर्धा 10 अर्ब पुगेका संस्थाहरूसँग गर्दैछौँ भने अब 10 अर्बको परिकल्पना यहाँहरूले गर्न पर्यो। 15वटा सेवा केन्द्र पुग्दा यहाँहरूले 1 अर्ब पुर्याउनु भयो अहिलेको अवस्थामा। अब सेवा केन्द्र व्यवस्थापनको साथीहरू हुनुहुन्छ, त्यहाँका उपसमितिका साथीहरू हुनुहुन्छ, उच्च तहको व्यवस्थापनको साथीहरू हुनुहुन्छ। तपाईहरुको सेवा केन्द्रको बीचमा प्रतिस्पर्धा गरेर यो वर्ष जे लक्ष्य दिएको छ, गत वर्ष पनि हामीले भनेका थियौं। मैले यहाँहरुको प्रतिवेदन सार्वजनिक गर्ने कुरामा यो तपाईहरुको प्लानलाई एकचोटी रिभ्यू गर्नुस्, सम्भावना छ। कोरोना नआएको भए त त्यो असार मसान्तको 3 महिना अगाडि नै त्यो गत वर्षको लक्ष्य पूरा हुन्थ्यो। अहिले पनि अब त कोरोना छ, तर पनि यहाँ बीचमा हामीले काम गरिरहेका छौं। यो बीचमा पनि तपाईहरुको ग्रोथ रेट निकै बढेकै कारणले गर्दा 1 अर्ब कटेको हो भने अब कम्तीमा एउटा सेवा केन्द्र स्थापना भइसकेपछि, यो त गत आर्थिक वर्षमा स्थापना भएका 15वटा हुन् भने यो आर्थिक वर्षभरिमा कम्तीमा 10 करोड यहाँहरुको लक्ष्य हुनुपर्छ। अब विस्तार गर्ने हो, 15वटा विस्तार गरेर लक्ष्य लिनु भएको छ, राम्रो कुरा हो। तर स्थापना गरेको समयले 1 वर्षमा 5 करोड पनि पुर्याइदैन भने चाहिँ विचार गर्नुस् तपाईहरुले। सेवा केन्द्र बढाउन राम्रो हो, तर त्यसको गुणात्मक विकास गर्नु अझै राम्रो कुरा हुने भएकोले त्यसमा अलिकति प्लान गरेर तपाईहरु लाग्नु भयो भने तपाईहरुले 30 वटा पुर्याइरहँदा झापामा रहेका ठूला संस्थाहरू जो अहिले 10 अर्ब छन् तिनीहरुको अझै बढ्छ। 10 अर्ब पुग्नु भनेको उनीहरुलाई जित्नु होइन, उनीहरुको प्रतिस्पर्धामा आउनु हो। त्यो पुग्न सम्भव हुन्छ भन्ने कुरा मैले देखेको छु। यो संस्थाले झापाको सहकारी अभियानदेखि लिएर अघि नै घनश्याम सरले पनि चर्चा गरिसक्नु भएको छ। तपाईहरुको जगमा उभिएर हामीले सहकारी अभियानको नेतृत्व गर्दैछौँ। झापाको मात्रै होइन, नेपालकै सहकारी अभियानलाई विभिन्न समयमा सहयोग पुर्याएको छ, सहकार्य गरेको छ। यसको निरन्तरताको अपेक्षा गर्दै हामी बीचमा सहकार्य हुने कुरा यहाँहरुको बीचमा राख्दै यो 8औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना सहित मेरा भनाई टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी। भूमिका खेल्नु हुने हाम्रा प्रेरणादायी व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। बेलायतको रोजडेलबाट 1844 मा 28 जना अग्रगामीबाट सुरु भएको सहकारी अभियान आज विश्वभरि यो अवस्थामा पुगेको छ। कसै न कसैले योगदान गर्नु नै पर्छ। जुन योगदान साबिक कान्तिपुर बचत तथा ऋण सहकारीमा रहेर योगदान गर्नुभएको छ, उक्त योगदानलाई हामी मुक्त कण्ठले प्रशंसा गर्छौं र सर्वप्रथम साबिक कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षमा रही सिङ्गो सहकारी अभियानलाई महत्त्वपूर्ण योगदान पुर्याउनु हुने यस गरिमामय सभाका सभाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई सम्मान गर्न गइरहेका छौं। उहाँलाई मञ्चमा उठिदिनु हुन र उहाँलाई सम्मान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि ज्यूलाई अनुरोध गर्दछु र उक्त प्रशंसा पत्र वाचन गरिदिनु हुनका लागि संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र हामीले तयार गरेका छौं। खास गरिकन यो एकीकरण प्रक्रियामा साबिक कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण सञ्चालकज्यूहरू, लेखा समितिका पदाधिकारी ज्यूहरूलाई सम्मान गरिने कार्यक्रम छ। हाम्रो प्रमुख अतिथिज्यूको स्वास्थ्य प्रतिकूल भएको र अब
म चाहिँ लामो समय बस्न सक्दिनँ भनेर उहाँले अनुरोध गरेको कारणले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अध्यक्षज्यूलाई प्रमुख अतिथिज्यूकै हातबाट सम्मान गरेर प्रमुख अतिथिज्यूलाई बिदाई गर्ने कार्यक्रम छ। त्यस पछाडि अरू समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हाम्रो विशिष्ट अतिथिज्यूबाट हामी सम्मान गर्नेछौँ। यसलाई अन्यथा लिइदिनु हुने छैन किनभने प्रमुख अतिथिको स्वास्थ्य स्थितिलाई हामीले मध्यनजर गरेका छौँ। र यो सम्मान पत्रमा यसरी लेखिएको छ, हाम्रो नेपाल हाम्रो सहकारी हाम्रो भविष्य। हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड 4 झापा श्री वासुदेव भट्टराई अध्यक्ष कान्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड। यो एउटा इतिहास पनि हो। झापा जिल्ला दमक नगरपालिका 5 निवासी तपाईले विक्रम सम्मत 2068 सालबाट सहकारी क्षेत्रमा प्रवेश गरी कान्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष जस्तो गरिमामय जिम्मेवारीमा रहँदै साबिक कान्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड दमक छ र साबिक हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड 4 झापाको बीचमा एकीकरण प्रक्रियालाई सफलतापूर्वक सम्पन्न गर्न पुर्याउनु भएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै 8औं वार्षिक साधारण सभा तथा दोस्रो एकीकरण घोषणा सभाको अवसरमा यो सम्मान पत्र प्रदान गरिन्छ। संस्था तपाईको थप प्रगति र सफलताको कामना गर्दछ। अध्यक्ष भवानी प्रसाद दङ्गाल हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड, प्रमुख अतिथि गणेश ढकाल अध्यक्ष झापा जिल्ला सहकारी सङ्घ लिमिटेड, मिति 2077 कार्तिक 27 गते बिहिबार बिर्तामोड झापा र आजको सभाका अध्यक्ष एवं कान्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्षज्यूलाई यो सम्मान प्रमुख अतिथिको हातबाट ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र हामी प्रमुख अतिथिलाई त्यसपछि बिदा गर्नेछौँ। आज हामी अत्यन्तै गौरवमय छौँ किनभने बासु सर जो दमक क्षेत्रको प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सम्मान गर्न पाउने जुन अवसर जुर्यो यसप्रति संस्था आभार व्यक्त गर्न चाहन्छ र आफूलाई गौरवान्वित भएको महसुस गर्दछ। यसै क्रममा आजका प्रमुख अतिथि हाम्रा अभिभावक आफ्नो कार्यव्यस्तता र आफ्नो शारीरिक अवस्था अलिकति आफ्नो अनुकूल नभएकोले यहाँबाट बिदा हुन खोजिरहनु भएको छ। उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि संस्थाका अध्यक्ष श्री भवानी प्रसाद दङ्गालज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। हामी सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्न गइरहेका छौँ र भर्खरै हामीले हाम्रा साबिक कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्रद्धेय अध्यक्षज्यूलाई सम्मान गरिसकेका छौँ र यस पश्चात साबिक कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाको विभिन्न समिति उपसमितिमा रहेर सहकारी अभियानलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व हाम्रा प्रेरणाका स्रोत प्रेरणादायी व्यक्तित्वहरूलाई सम्मान गर्न गइरहेका छौँ र सम्मानित व्यक्तित्वहरूको म नाम यहाँ वाचन गर्न अनुमति चाहन्छु। यमबहादुर अधिकारी सञ्चालक सदस्यमा रहेर संस्थालाई र सहकारी सिङ्गो सहकारी अभियानलाई महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। त्यसै गरी टिकाराम खरेल आज अनुपस्थित सञ्जीव योङहाङ त्यस्तै सहकारी अभियानका अभियन्ता कल्पना लावतीज्यू, त्यसै गरी सहकारी अभियानका अभियन्ता कृष्ण प्रसाद निरौलाज्यू, त्यसै गरी
सहकारी अभियन्ता रेशमा धिमालज्यू, त्यसै गरी सहकारी अभियन्ता तथा लेखा समिति संयोजक अम्बिका बराल पोखरेलज्यू, त्यसै गरी सहकारी अभियानकर्मी महेश प्रसाद कोइरालाज्यू, त्यसै गरी कमला देवी ढकालज्यू र उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि विकास गरौँ यो देश। मन्जु आचार्य अधिकारी ज्यूलाई सम्मान ग्रहण गरिदिनुको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी विष्णु थापा मगर, हराउने छु खुकुरीले कोरेको। यहाँहरूले केही कन्फ्युजन नहोस्, जो व्यवस्थापन समितिमा हुनुहुन्छ सम्मान गरिदिनुका लागि आजका विशेष अतिथि लगायत संस्थाका अध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु र सम्मान वितरण र सम्मान पत्र ग्रहण गर्दा सामाजिक दूरी अथवा भौतिक दूरी पनि ख्याल गरिदिनु हुन अनुरोध गर्दछु। सहकारीहरू बलिया हुन्छन्, त्यति नै बढी सदस्यज्यूहरूको साख वृद्धि हुँदै जान्छ। हिजो 28 जना पायोनियर्सहरूबाट सुरु भएको सहकारी अभियान आज करोडौँ व्यक्तिहरूको ढुकढुकी बन्न गएको छ। यसैमा हाम्रा संस्थाका सीए श्री प्रसाद निरौलाज्यूको यहाँले उपस्थिति देखिरहेको छ। उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। सीए श्री प्रसाद निरौलाज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। र जुन सहकारी अभियान छ, सहकारी अभियानलाई महत्त्वपूर्ण योगदान पुर्याउनु हुने आज सम्मानित व्यक्तित्वहरू, नेपालको इतिहास हेर्ने हो भने सहकारी अभियान 2013 सालमा सुरु भएको, बखान सहकारीबाट सुरु भएको सहकारी अभियान आज लाखौँ नेपाली माझ पुगिसकेको छ। र यो सहकारी अभियानमा 2017 सालमा पञ्चायती शासन व्यवस्था सुरु भएपछि केही खुम्चिन गएको, तर प्रजातन्त्रको पुनर्कारी अभियानले फड्को मारेको छ। हामी झापामै राजवंशीज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। हामी हामी निरन्तर रूपमा हाम्रा अतिथिगणहरूलाई बिदा गरिसकेपछि हामी कति पनि विलम्ब नगरिकन बन्द सत्र सुरु गर्नेछौँ र बन्द सत्र समापन भए पश्चात मात्र हामी खाजामा सरिक भएर खाजा खाएर यहाँबाट छुट्नेछौँ। तसर्थ यहाँहरू त्यति बेलासम्मलाई धैर्य धारण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अब हामी
आजका अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो प्रदान गरिदिनु हुनका लागि संस्थाका अध्यक्ष भवानी प्रसाद दङ्गालज्यूलाई अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि सिए श्री प्रसाद निरौलाज्यूलाई अगाडि आउनको लागि अनुरोध गर्दछु र दुवै अध्यक्षज्यूहरूलाई म अनुरोध गर्न चाहे साबिक आजका सभापति द्वय धन्यवाद। त्यसै गरी आज मुना घिमिरे ज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी आजका विशेष अतिथि जिल्ला बचत ऋण सहकारी सङ्घ झापाका अध्यक्ष तथा नेस्पुनका सञ्चालक सदस्य श्री घनश्याम अधिकारीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। धन्यवाद। हामीले मायाको चिन्ह प्रदान गर्ने हाम्रा अतिथिगणलाई मायाको चिन्ह प्रदान गरिसकेका छौँ र पहिलो सत्रको समापनको बेला घडी आइसकेको छ। यस गरिमामय सभाको समापन गरिदिनु हुनका लागि आजका सभाध्यक्ष साबिक कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री वासुदेव भट्टराईज्यूलाई सादर अनुरोध गर्दछु र हामी कति पनि विलम्ब नगरिकन बन्द सत्रमा प्रवेश गर्नेछौँ र बन्द सत्र समापन भए पश्चात हामी खाजा खाएर यहाँबाट छुट्नेछौँ। तबसम्मका लागि संस्थाको सचिव म ओजेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय सहकारी। हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्ता मोड 4 झापा र कान्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड दमक 6 झापा बीच एकीकरण भई आज हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाको यो 8औं वार्षिक साधारण सभा र एकीकृत संस्थाहरूको यो एकीकरण सभाका श्रद्धेय अध्यक्षज्यू, यस वार्षिक साधारण सभाका प्रमुख अतिथि जो अस्वस्थताको कारण हामीहरूले बिदा गरिसक्यौं, विशिष्ट अतिथि हाम्रो सहकारी अभियानका झापा जिल्लाका अग्रज, केन्द्रका प्रतिनिधि, बचत तथा ऋण सहकारी झापा जिल्ला सङ्घका श्रद्धेय अध्यक्षज्यू, सहकारी बैंकका श्रद्धेय प्रबन्धकज्यू, अतिथि सीए श्रद्धेय श्री प्रसाद निरौलाज्यू, दमक एवं गौराध सेवा केन्द्रका व्यवस्थापन समितिका संयोजक एवं सदस्य साथीहरू, विभिन्न सेवा केन्द्रबाट यस एकीकृत सभा र वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण सहकारी अभियानमा लाग्नुभएका सम्पूर्ण साथीहरू, पत्रकार बन्धुहरू, सबै सेवा केन्द्रबाट उपस्थित सम्पूर्ण कर्मचारी भाइ बहिनीहरू, यो खुल्ला सत्रको समापनको कार्यक्रम हो। मैले धेरै भन्नुपर्ने विषयवस्तु छैन। हामीहरूले कान्तिपुर बचत तथा ऋण सहकारी संस्था 2068 साल पौष 5 गते डिभिजन सहकारी कार्यालय झापाबाट
स्वीकृति लिई दर्ता गरेर हामीहरूले दमक 6 मा सञ्चालन गरी आएका थियौँ। नेपाल सरकार सहकारी र सम्बन्धित मन्त्रालयको निर्देशन अनुसार यही कार्तिक वसान्तभित्रमा दिएको निर्देशन र नीति अनुसार एकीकरण गर्ने जुन निर्देशन हो सरकारको, त्यो निर्देशन अनुसार त्यसलाई फलोअप गर्दै हामीहरूले प्रयत्न गर्दा हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थासँग कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाको मिलन भयो। हामी अत्यन्त सहजतापूर्वक कुनै किसिमको बीचमा धेरै बाधा विरोध त कुरै नगरौँ, त्यस्ता खालका कुनै किसिमका चाहिँ साना मसिना पनि कुरा ननिकालिकन सहज रूपले हामी एकीकृत भएका छौँ र आज हामी विधिवत रूपले एकता हुँदैछौँ। हामीहरूले प्रस्तुत गरेको वार्षिक प्रतिवेदन अबको बन्द सत्रबाट पारित हुन साथ हामी सबै रूपले सिङ्गो किसिमले हामी एकीकृत हुनेछौँ। यो एकीकरणको सन्दर्भमा हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, कर्मचारी भाइ बहिनीहरू, सम्पूर्ण अभियन्ता साथीहरूप्रति तत्काल कान्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्षको हैसियतले म यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर हामीहरूले 2068 साल कार्तिक महिनामा एउटा समिति गठन गरेर कान्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड दर्ता गरेर यो एकीकरणको प्रक्रियामा आउन्जेलसम्मको लागि मलाई निरन्तर रूपले त्यो संस्थाको अध्यक्षको जिम्मेवारी दिनुभएकोमा, विश्वास गर्नुभएकोमा कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण पदाधिकारी साथीभाइहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु। तपाईहरूको मायाले, सद्भावले, ममताले, विश्वासले यो संस्था एकीकरण नहुन्जेलसम्मको लागि यहाँहरूले निरन्तर मलाई एउटा नेतृत्व प्रदान गर्ने सौभाग्य प्राप्त गर्नुभयो, सौभाग्य प्राप्त गरेँ, त्यो अवसर प्रदान गर्नुभयो। बीचमा संस्था सञ्चालन गर्दा विभिन्न आरोह अवरोह हुन्छन् नै। मैले पनि व्यक्तिगत रूपले एउटा संस्थाभित्र कुनै किसिमका दुविधात्मक कुरा हुँदा, त्यस्ता अप्ठ्यारा परिस्थिति आउँदा कसले कसलाई के भनो र कहाँ कसको गल्ती भन्ने कुरा मैले कुनै किसिमको मनमा राखेको छुइनँ। र यहाँहरूले पनि यत्रो वर्षका दिनसम्म एउटा नेतृत्वको जिम्मा तपाईहरूले नै दिनुभयो। केही तुस भए, कमी कमजोरी मबाट त पक्कै भएका छन्, मानव हुँ, यहाँहरूले क्षमा दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। अहिले हामी सञ्चालक समितिहरूमध्येबाटै गणेश कार्कीजीको संयोजकत्वमा 4 सदस्यीय व्यवस्थापन समिति सर्वसम्मत हामीहरूले नै निर्णय गरेका छौँ र यहाँहरूलाई अब कान्तिपुर सेवा केन्द्रको जिम्मेवारी यहाँहरूलाई आएको छ। यहाँहरूले हामी हिजो जो नेतृत्वमा बसेर चाहिँ त्यो संस्थालाई चाहिँ लिएर गयौँ, त्योभन्दा अझ विकसित गर्ने दिशामा यहाँहरूको योगदान रहनेछ भन्ने पूर्ण विश्वास गर्दछु। र साथै मैले हिजोसम्म आजसम्म नेतृत्व गर्दै गर्दा भोलिका दिनमा पनि हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड कान्तिपुर सेवा केन्द्र विशेष गरेर त्यसमा
म पहिले जसरी चाहिँ योगदान मैले प्रदान गरेको थिएँ अबका दिनमा पनि त्योभन्दा अझ सशक्त रूपले योगदान प्रदान गर्ने यो सभामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सम्मान पद भन्दा भावना र लगन सबैभन्दा ठुलो कुरो हो। विशेष गरेर तपाईँ हामी कान्तिपुरका जति पनि साथीभाइहरू छौँ, तपाईँ हामीलाई अझ जिम्मेवारी बढेर आएको छ। हिजो तपाईँ हामीले आफ्नो नीति बनायौँ, आफ्नो नियम बनायौँ, आफ्नो हिसाब किताबले संस्था सञ्चालन गरेर आयौँ। अब हामीहरूले सर्वसम्मत रूपबाट हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाको नीति नियम र विधि विधानबाट चल्नको लागि हामीहरूले प्रतिबद्ध भइसकेका छौँ। त्यसकारण त्यो नीति नियम र परिधिभित्र रहेर हाम्रो नेपालका सेवा केन्द्रहरूमध्ये एउटा उत्कृष्ट सेवा केन्द्रको रूपमा दमक सेवा केन्द्रलाई हामीहरूले अगाडि बढाउनु पर्नेछ। पुनः कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाका सबै साथीहरूलाई हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै आन्तरिक रूपले सबै सहकारी संस्थाहरूमा विभिन्न खालका व्यवधानहरू अप्ठ्याराहरू हुन्छन्। ती कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाहरूमा पनि अवश्य थिए। एकीकरणको प्रक्रियामा हामी अघि बढ्दै जाँदा हाम्रो बचत तथा ऋण सहकारी संस्थाका सबै साथीहरूलाई थाहा छ कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाको अवस्था के थियो, कसरी सञ्चालन गर्दै आएको थियो, यो यहाँहरू सबैलाई थाहा छ। हामीहरूले त्यो कान्तिपुरलाई नितान्त सहकारीको नीति, नेपाल सरकारको नियम कानुन अन्तर्गत राखेर जुन अवस्थामा थियो त्योभन्दा बाहिर कुनै व्यापारिक मनोदशा भित्र नफसिकन हामीहरूले सञ्चालन गरेर हामीहरूले गर्वका साथ ठुलो छाती पारेर सञ्चालन गर्दै आएका थियौँ। कमी कमजोरी पक्कै त्यहाँ थिए, भित्र विविध कमी कमजोरी थिए। ती हाम्रा कमी कमजोरीहरूलाई कति पनि बाहिर ननिकालिकन, कति पनि त्यसलाई एउटा विषयवस्तु नबनाइकन अत्यन्त आत्मीयताका रूपले एकीकरणमा सफलता प्रदान गर्नुहुने हाम्रो नेपाल बचत तथा ऋण सहकारीका श्रद्धेय अध्यक्षज्यू लगायत सञ्चालक लेखा अन्य उपसमितिहरूका सम्पूर्ण पदाधिकारी साथीहरू र सबै शेयर सदस्य महानुभावहरूलाई कान्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तात्कालीन अध्यक्ष भन्नु पर्यो, अब सकियो, तर्फबाट म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। यति मैले बोल्नु पर्थ्यो किनभने हामीहरू आत्मीय रूपले एकीकृत भएका हौं। यहाँ कुनै किसिमको संस्थाभित्र आन्तरिक वाद विवाद भएर होइन। हामीहरूले सञ्चालक समितिमा पनि त्यो खालको विभेद कहिले पनि गरेनौं र त्यो अवस्था सिर्जना भएन पनि। अब हामी हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाका सदस्य भएका छौं। पुनः म सबै साथीहरूलाई दमक सेवा केन्द्र, कान्तिपुर सेवा केन्द्र दमक, हामीहरूले नाम चाहिँ अगाडि सेवा केन्द्रको अगाडि राख्नुपर्छ है कान्तिपुरको भनेर हामीहरूले सम्झौता नै गर्या हो। अन्त सेवा केन्द्र झिलझिले सेवा केन्द्र के अरे गौरादह सेवा केन्द्र अरूको चाहिँ नाम त्यहाँ अगाडि छैन। हामीहरूले पहिले नै माग्यौं सेवा केन्द्रै हो, तर सेवा केन्द्रको नाम चाहिँ कान्तिपुर राखिदिनुस् भनेर कान्तिपुर सेवा केन्द्र दमक झापालाई अझै यसको जिम्मेवारी बढेर गएको छ। उहाँहरूले अथवा हाम्रो नेपाल, अहिले हामी सिङ्गो जुन हाम्रो नेपालको चाहिँ सदस्य भएका छौं, यो लगभग एक वर्ष पछाडि जन्मिएको संस्था
को नेतृत्व जसले गर्नुभयो हिजो र आज जसले नेतृत्व गर्दै हुनुहुन्छ यो ठाउँमा ल्याउनु भयो। यो अनुपात भन्दा पनि अझै प्रगति र विकासको अनुपातिक लक्ष्य राखेर दमक शाखाले, दमक सेवा केन्द्रले पनि अगाडि बढ्नुपर्छ। म यहाँहरूसँग यही निवेदन गर्न चाहन्छु र उपस्थित धेरै म कुरा गर्दिनँ। यो कोभिड-19 को कारणले गर्दा यति पनि गरेर हामीहरूले यो कार्यक्रम सफल गर्न सक्यौं, त्यसको लागि म अध्यक्षज्यू लगायत सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। प्रमुख अतिथिज्यू बिमारी हुँदाहुँदै पाल्नुभयो, अतिथिज्यूहरू चाहिँ पाल्नुभयो, उहाँहरूले शुभकामना दिनुभएछ, हामीहरूलाई आशीर्वाद दिनुभयो, उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। कोभिड-19 को कारणले गर्दा एउटा जुन दुर्घटना भइरहेको छ देशमा, मुलुकमा र विशेष गरेर दमक नगरपालिका त अहिले नेपालकै सबैभन्दा संवेदनशील नगरपालिकाको रूपमा चाहिँ दर्ज भएको छ। अब त्यस्तो भयो, हामीहरूले नजान्दा नजान्दै बिर्तामोड पनि त्यही अवस्थामा छ। यहाँहरूलाई यो कार्यक्रममा उपस्थित हुनुभयो, सहकारी अभियानमा यहाँहरू नै सबै नेतृत्वकर्ता हो, अभियन्ता हो, हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर कर्मचारी भाइ बहिनीहरू, हामी त सञ्चालक हौं, एउटा नीति बनाउँछौं, संस्था अगाडि बढाउनको लागि कार्यक्रम तय गर्छौं र त्यसलाई अगाडि बढाउनको लागि सम्पूर्ण जिम्मेवारी कर्मचारी भाइ बहिनीहरूलाई दिएको छ सञ्चालक समितिले र त्यसलाई कति पनि विचलन नभइकन यस्तो यो देश मात्र नभएर विश्व नै संकटको अवस्थामा रहँदा पनि गर्वको साथ उच्च मनोबल राखेर हँसिलो खुसिलो अनुहार पारेर यो संस्थालाई अगाडि बढाउनको लागि लागिराख्नु भएको छ। सबै कर्मचारी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यिनै कुराहरू राख्दै आगामी अब भोलिदेखि नै लाग्न लागिरहेको शुभ दीपावली, छैठ लगायतका हाम्रा चाडपर्वहरूको सबैमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र सहकारी आन्दोलनमा लाग्दा लाग्दै दिवंगत हुनुहुने हाम्रा सहकारी अभियन्ता र कोभिड-19 को कारणले गर्दाखेरि मृत्युवरण गर्नुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै यो हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8औं वार्षिक साधारण सभा र 2टा सहकारीको संयुक्त एकीकरण सभाको यो खुल्ला सत्र यही समापन भएको बेहोरा निवेदन गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।